त्यसो भने मैले भने सम्पूर्ण कुराको चाहिँ वैधानिकतामाथि पनि प्रश्न उठ्छ भोलि अदालतमा जाँदा पार्टीको चाहिँ विधानले हेर्ला अझै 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 जटिल कुरा त 71 सालमा महाधिवेशन भएको हुन त सबै पार्टी त्यस्तै छन् 68 सालमा महाधिवेशन भएको माओवादी अहिले पनि माओवादीमाथि कसैले कानुनी प्रश्न उठाउने अवस्था छैन 71 सालमा अधिवेशन भएको एमालेको त्यस्तै छ काङ्ग्रेसको त्यस्तै छ सबै पार्टीहरू अवैध जस्ता पो देखे त डाक्टर त्यो त चाहिँ त ऋषि कटेलहरूलाई पो लाग्छ त बाबु ऋषि कटेलहरूलाई मात्रै लाग्छ किन लाग्छ भने अयोध्या यादवहरू त्यहाँ छन् उनले भनिसके मैले गल्ती गरेँ तपाईँ यसको दोष कसलाई तर हेर्नुहोस् त सरस्वती हेर्दा यी तिनवटै पार्टी अवैध जस्ता देखिन् किन सरस्वती हेर्नु पऱ्यो मैले भनिहालेँ नियम कानुन भनेकै कमजोर वर्गको लागि ल्याइएको हुन्छ तपाईँहरूले नबुझ्नु मात्रै तपाईँहरूको कमजोरी हो नियम कानुन भन्ने ज्यान मुद्दा कसलाई लाग्छ भन्नुहोस् त गरिब निरीहले लाग्छ नि देख्नु भएन बिचरा हाम्रो एउटा इलामको 40 वर्षदेखि भारत जस्तो एउटा लोकतान्त्रिक विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक गरे त्यस्तो पनि विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक हुन्छ बिचरा 40 वर्षदेखि बिचरा उनले त बोल्न पनि बिर्सिसकेछ निर्दोष फेरि निर्दोष भन्ने कुरा उनीहरूले नै भनिसके हो त्यस्तालाई लाग्छ कानुन र जेल तिनका लागि बनाइएको जसले 5000 मान्छे मारे हो भनेर स्वीकार गरेको छ उसले केही पनि छैन त्यता राजनीति दहरू बाबु मलाई नै भाइसेल लाउने मैले भनेको डाक्टर साहब यो स्वीकार त हो नि डाक्टर त्यो त अब शान्ति प्रक्रियामा आएपछि यो कुरालाई यस्तो कुरालाई चाहिँ क्षम्य मान्दै अनि राज्य शान्ति प्रक्रियामा आएको स्थिति हो त्यो भन्नाले त्यसो भने त सेनाले पनि मारेको थियो भनिदिन्छन् होइन इन्डिभिजुअलले स्वीकारे नि त प्रचण्डले त्यही भएर अलिकति प्रश्न उठ्यो नि माथि होइन त्यो त म प्रचण्डलाई म भन्छु नि यही कारण मैले तुलनात्मक प्रचण्ड डाइनामिक लिडर हुँ भनेर चाहिँ भन्ने कारण यही थियो सत्य कुरा के हो भने मान्छे मार्ने मराउने काम त भएको थियो नि र यतिकै सत्य कुरा के हो भने प्रचण्डले मात्रै मान्छे मारेको त होइन के होइन भन्नु त होइन त्यो त दुवै पक्षबाट भन्नु अनि उनको त्यो भनाइमा त ठुलो तर्क हुन्थ्यो तर व्याख्या के भयो भने ल खुल्लो खुल्ला 5000 मार्छु मारेको भन्यो यसलाई ज्यान मारेर हाल्नुपर्छ भनिदिए अब अस्ति मैले एउटा सुनिरहेको थिएँ काम मिडियामा यो ओखलडुङ्गावाला केसमा जुन उज्जन श्रेष्ठलाई कसलाई उनीहरूले मारेको छ माओवादीले मारेको हो भन्दै त उनले जसले मारेको उनले नै भन्दै माओवादीले मारेको हो भन्दे उनलाई नै जेलबाट उनीहरूले उन्मुक्ति दिएर अब यिनीहरू मन्त्री बनाएर ढोक्दैछन् आउने क्याबिनेटमा भनेपछि नियम कानुन भनेको त निर्धारलाई मात्रै लाग्छ फेरि यो अर्को एउटा अचम्मको कुरा हो डाक्टर साहबले भन्नुभयो निर्धारलाई मात्रै लाग्छ यो त देखिरहेछ ठुलालाई चाहिँ सानालाई ऐन भने त उखानै छ नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै उठाइदिनु भयो प्रचण्डले खुलियाम 5000 मारेर स्वीकारे भनेर प्रधानमन्त्रीले एउटा अन्तर्वार्तामा बोलिदिनु भयो त्यति मात्रै होइन प्रचण्डले प्रधानमन्त्रीले विदेशी दलाल विदेशी एजेन्ट पनि भने यो अचम्म कानेर भयो भने 2074 साल असोज 17 गते गठबन्धन गर्दा यो कुरा किन एकले अर्कालाई भनेनन् 2075 साल जेठ 3 गते पार्टी एकीकरण गर्दा एउटाले दलाल किन देखेन अर्कोले हत्यारा किन देखेन त्यसपछि अहिले किन यो कुरा चाहिँ आरोप प्रत्यारोप गर्छन् फेरि यो त तपाईँ मसँग हुँदासम्म तपाईँ मेरो मित्र हो तपाईँ मबाट पर जाने बित्तिकै त शत्रु भइहाल्नु भयो नि त यो त अमेरिकाले नै दिएको परिभाषा हो इदर विथ अस इदर एगेन्स्ट अस इदर फ्रेन्ड अर इनिमी संसार दुई भागमा विभाजित छ एउटा अमेरिका अर्को अमेरिका विरोधी अब यहाँ आउनुहोस् तपाईँ यहाँ पनि कुरा त्यही हो कि तपाईँ प्रचण्डको शत्रु हो कि तपाईँ प्रचण्डको मित्र हो अथवा कि प्रचण्डको जनसेनाको मित्र हो जनसेना हो कि शत्रु सेना हो तपाईँ दुईभन्दा तिन हुनुहुन्न चोइस तपाईँको प्रश्न उ नयाँ पार्टी पनि खोल्दैनौँ हामी केपीले बोलाएको